आजको हाम्रो भिडियो छ एनपिएन पिएनपी ट्रान्जिस्टर काम कसरी गर्छ। त्यसको लागि हाम्रो फर्स्टमा इमिटर बेस कलेक्टर। इमिटर सबभन्दा वाइडमा चौडामा हाम्रो कलेक्टर हुन्छ। कलेक्टर सबभन्दा वाइड कलेक्टर, त्यसपछि इमिटर अनि सबभन्दा पातलो चाहिँ बेस हुन्छ। बेसभन्दा मोटो इमिटर, इमिटरभन्दा मोटो चाहिँ कलेक्टर हुन्छ वाइडमा। अनि इमिटरमा हेभली डप्ड इलेक्ट्रोन्स हुन्छ। हेभली डप्ड इलेक्ट्रोन्स। बेसमा थिन डप्ड, कलेक्टरमा मोडरेट बीच-बीचको हुन्छ। भन्नाले हाम्रो इमिटर बेस कलेक्टर वाइडको हिसाबले हेऱ्यो भने सबभन्दा चौडा कलेक्टर हुन्छ, त्यसपछि इमिटर हुन्छ, त्यसपछि बेस हुन्छ। अनि इलेक्ट्रोन्स अथवा होल्स डपको हिसाबले हेभली डप्ड यो हुन्छ, यो मोडरेट हुन्छ, यो चाहिँ भन्दा कम हुन्छ। यसो हेरौँ, एउटा मानौँ कि एउटा रुख छ। रुखको यो पातहरू छ। यो रुटलाई जाडालाई हामीले यसलाई इमिटर मानौँ। यो बीचको जुन हाँगो जस्तो हुन्छ त्यसलाई हामी बेस मानौँ। यो पातहरू हुन्छ त्यसलाई हामी कलेक्टर मानौँ। यो इमिटर यो जसरी यहाँबाट वाटरहरू खानेकुराहरू यो बेस थ्रु यहाँबाट तानेर बल्ल पात साथमा जान्छ अनि यिनीहरू कलेक्ट गर्छ खानाहरू। त्यस्तै इमिटरले इमिट गर्छ। यो रुट जस्तै काम गर्छ, यो चाहिँ बेसको काम गर्छ, यो चाहिँ कलेक्ट गर्ने काम गर्छ। यो इमिटर मानौँ। कस्तो हुन्छ भन्नाले हाम्रो अब यसमा जाउँ, इमिटर भयो, यो बेस भयो, यो कलेक्टर भयो। जहिले नि इमिटर चाहिँ इलेक्ट्रोन्सलाई इमिट गर्छ, यहाँबाट पठाउँछ। बेस चाहिँ थिन हुन्छ, यहाँबाट यो एनपिएन हुन्छ, यहाँ होल्स हुन्छ। यो इलेक्ट्रोन्सलाई यसले रिकम्बाइन गरेर हटाउँछ र यहाँ बढी इलेक्ट्रोन्स भएको कारणले यो चाहिँ पास भएर यहाँ कलेक्टरमा जान्छ, जसले कि कलेक्ट गर्छ। अनि इमिटर बेस कलेक्टर, इमिटरको काम हो इमिट गर्ने इलेक्ट्रोन्स अथवा होल्स इमिट गर्छ। बेसको काम हुन्छ पास गर्ने, कलेक्टरको काम हुन्छ जमा गर्ने, नामै कलेक्टर। ट्रान्जिस्टर कहाँबाट? ट्रान्जिस्टरको ट्रान प्लस स्टर। ट्रान्स भनेको सिग्नललाई ट्रान्सफर गर्ने हो, ट्रान्सफर।
सिग्नललाई ट्रान्स मतलब सिग्नललाई ट्रान्सफर गर्ने, एम्प्लिफाई गर्ने हो। रेजिस्टर भनेको सलिड वस्तु हो। यो चाहिँ रेजिस्टरको फ्यामिलीमा पर्छ, त्यही भएर यसको नाम ट्रान्जिस्टर भएको हो। ट्रान्जिस्टरको मा के हुन्छ भन्नाले इलेक्ट्रोन्स इमिटर नाम किन पर्यो, यसले इमिट गर्छ। बेस किन नाम पर्यो भने यो दुइटैको बिचमा बेसको काम गर्छ। कलेक्टर किनभने यसले सबै इलेक्ट्रोन्स यहाँबाट जति पायो त्यसलाई कलेक्ट गर्ने काम गर्छ, त्यही भएर यसको नाम कलेक्टर परेको। अनि यो हाम्रो पिएनपी एनपिएनमा इलेक्ट्रोन्सको काम गर्छ, इलेक्ट्रोन्सले इमिट गर्छ। अनि पिएनपीमा होलले काम गर्ने गर्छ। यति फरक छ।